विदेशीले टक्कर दिने गरी नेपालमै उत्पादन भएको इलेक्ट्रिक स्कुटर बजारमा आउँदैछ। नाम हो यात्री पिटु। यो कुनै सामान्य स्कुटर नभएर तराईदेखि पहाड कठिन भूगोलसम्म सहजै चढ्न सक्ने भन्ने परीक्षण भइसकेको छ। परीक्षणको क्रममा 10,000 किलोमिटरसम्म गुडेको छ भने एकचोटि फुल चार्ज भएमा 110 देखि 130 किलोमिटरसम्म चल्न सक्छ। यसमा एउटा रोचक कुरा के छ भने यसको डिजाइन र उत्पादन नेपालमै भइरहेको छ। सरकारले पनि नेपालमै उत्पादन हुने सवारी साधनलाई अगाडि बढाउन नीतिगत रूपले खुलेरै सपोर्ट गर्ने र सहज वातावरण गराइदिने प्रतिबद्धता जनाएको छ। डाक्टर सोडिङ वग्लेले यात्री पिटुको प्लान्ट अवलोकन गर्दै नेपाली इन्जिनियरहरूलाई हौसला दिइरहेका छन्। अब एउटा प्रश्न आउँछ कि यो इलेक्ट्रिक स्कुटर कहिलेसम्म किन्न पाइएला त? आगामी नाडा अटो सो 2026 मा सार्वजनिक गर्ने र त्यहाँबाट बुकिङ खोल्ने तयारी भइरहेको छ। यसको मूल्य चाहिँ समथिङ 2 देखि 3 लाखसम्म पर्न सक्छ। नेपालमै डिजाइन र नेपालमै उत्पादन अनि नेपालको सडकलाई मध्यनजर गर्दै परीक्षण भएको यो स्कुटर सफल भयो भने नेपालले पनि इलेक्ट्रिक क्षेत्रमा ठुलै सफलता हासिल गर्न सक्छ। यदि यसमा सफल भयो भने नेपालले इलेक्ट्रिक कार समेत बनाउने तयारी भइरहेको छ। अब नेपाल 10 वर्ष पुरानो कमजोर देश रहेन। आफ्नै म्यानुफ्याक्चरिङ प्लान्ट, आफ्नै उत्पादन सक्नुहुन्छ भने यो इलेक्ट्रिक स्कुटर किनेर सपोर्ट गर्न सक्नुहुन्छ।